राष्ट्रियता, लोकतन्त्र र संघीयता सहितको गणतन्त्रको विकासका लागि पाँच दलीय गठबन्धनले अघि सारेका साझा उम्मेद्वार राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय कार्यकारी अध्यक्ष केशव सूर्यवंशी, केशव बहादुर थापा मगर एक सशक्त परिवर्तनका संवाहक हुनुहुन्छ। बुवा डम्बर सिंह सूर्यवंशी र आमा बसन्ती सूर्यवंशीका कान्छा पुत्र रत्नको रूपमा जन्मिनुभएका केशव बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। स्नातकसम्मको अध्ययन गर्नुभएका उहाँ राजनीतिक व्यक्तित्व भए पनि शिक्षण, पत्रकारिता, साहित्य लेखन र समाज सेवामा लामो अनुभव छ। 20 वर्षकै उमेरबाट निरन्तर समाज सेवामा लाग्नुभएका केशव राजनीतिमा भने 16 वर्षको उमेरबाटै क्रियाशील भई समाज रूपान्तरणमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। तत्कालीन नेकपा मार्क्सवादीको विद्यार्थी संगठन प्रगतिशील विद्यार्थी युनियनको बुटवल ज्ञानोदय माविको इकाई अध्यक्ष भई औपचारिक रूपमा राजनीतिमा होमिनुभएका केशव थापा सूर्यवंशीले 2046 सालको जनआन्दोलनमा सशक्त भूमिका निर्वाह गर्नुभयो। 2051 सालमा भने उहाँले संगठन त्याग गरी राष्ट्रिय जनमुक्ति पार्टीमा प्रवेश गरी केन्द्रीय सदस्य महासचिव हुँदै अहिले कार्यकारी अध्यक्ष हुनुहुन्छ। सादा जीवन, उच्च विचारका अनुयायी, भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानका राष्ट्रिय संयोजक, प्रखर वक्ता, लोकतान्त्रिक मूल्य मान्यता प्रति प्रतिबद्ध अनि निष्ठावान केशव बहादुर सूर्यवंशी, केशव बहादुर थापा मगर पाँच दलीय गठबन्धनले समर्थन गरेको युवा जोश, जागर, उत्साह, उमङ्गको प्रतिमूर्ति वहाँ रूपन्देही क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुनुहुन्छ। यस पालिको निर्वाचनमा जनताको हितका निम्ति काम गर्ने, झुटो नबोल्ने, अनुभवी, इमानदार उम्मेदवार केशव बहादुर थापा सूर्यवंशीलाई घर चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। तपाईँको संविधान मार्फत प्राप्त होइन, तपाईँ अधिकारहरूको रक्षा र थप अधिकार प्राप्तिको लागि चाहिँ सहकार्यको लागि अगाडि बढ्ने अनि राजनीतिक स्थिरताको लागि चाहिँ काम गर्ने र समृद्धिको लागि काम गर्ने, भ्रष्टाचार अन्त्यको लागि काम गर्ने मेरो मुख्य लक्ष्य। मुलुक अहिले गन्तव्यविहीन अवस्थामा छ होइन, मूल रूपमा चाहिँ राष्ट्रियले एउटा राष्ट्रिय गन्तव्य समात्न सकेको छैन, एउटा राष्ट्रिय मार्गचित्र तयार गरेर अगाडि बढाउने खालको जनप्रतिनिधि केन्द्रमा जान सकेको छैन। त्यो चाहिँ अभाव र आवश्यकता पूर्ति गर्नको लागि मेरो उम्मेदवार। मूल मुद्दा कोसँग छ, एजेन्डा कोसँग छ, विश्वसनीयता कोसँग छ र भविष्यप्रतिको दृष्टिकोण कोसँग छ र राष्ट्रिय सङ्कल्प कोसँग छ भन्ने छ। जहाँसम्म चाहिँ त्यो तपाईँले चाहिँ नाम लिएका चाहिँ साथीहरूको कुराहरू छ, उहाँहरू चाहिँ योभन्दा अगाडि जो पटक पटक निर्वाचित भएर असफल साबित भइसकेको हुँदाखेरि मेरो विचारमा उहाँको बारेमा धेरै बोलिरहनु आवश्यक छ। रूपन्देही क्षेत्र नम्बर 2 का मतदाता भन्छन् घर चिन्हमा मतदान गरी केशव बहादुर थापा सूर्यवंशीलाई ल्याऊ भन्छन्। निर्वाचन प्रचार प्रसार समिति क्षेत्र नम्बर 2 रूपन्देही।